आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका प्रवक्ता गोविन्द छेत्रीले भारतीय गोर्खा परिसङ्घका अध्यक्ष सुकमन मोक्तानको असामयिक निधनको खबरले गोर्खा समुदाय मर्माहित भएको अनि आफू पनि मर्माहित भएको बताउँदै तिनको आत्माले शान्ति पाओस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। मोक्तानको निधन हुँदा समस्त गोर्खा जातिले एउटा महान हस्ती गुमाएको आभास गरेको तिनले थप बताएका छन्। सीपीआरएमका संस्थापक सदस्य दिवंगत सुकमान मोक्तानजीको आज बिहान मात्रै उहाँको देहावसान भयो। उहाँको दिवंगत आत्माप्रति हामी क्रामाक्प परिवार शोक व्यक्त गर्दछौँ, साथै श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस दुःखद घडीलाई उहाँका परिवार र इष्टमित्र सबैले सहने शक्ति दिउन् भन्ने हामी प्रार्थना गर्दछौँ। साथसाथै उहाँले जुन आफ्नो जीवनमा नेपाली साहित्य समाजको निम्ति जे जति पनि काम गरे, यो अतुल्य काम, बिर्सन नसक्ने कामहरू छन्। उहाँको योगदानलाई नेपाली समाजले कहिले पनि बिर्सने छैनन्। उहाँ देशका विभिन्न प्रान्तहरूमा नेपाली समाजलाई एकजुट बनाउने, गोर्खा समाजलाई एक सूत्र बनाउने उहाँको ठुलो एउटा मिसन थियो, एउटा उद्देश्य राखेर उहाँले देशका विभिन्न प्रान्तहरूमा गोर्खा जातिले भोगेका समस्याहरू, त्यो आसाम अरुणाचल प्रदेशदेखि लिएर हरेक प्रान्तमा नै उहाँ पुग्नुभयो र गोर्खा समाजलाई एकमुष्ट बनाएर हाम्रो जुन आत्मीय जाति आत्मीय नियन्त्रणको कुरा छ, यो माथि उहाँले जहिले पनि ठुलो एउटा प्रचार गर्नुभयो, एकत्रित पार्नुभयो र एकजना साहित्यिक समाजसेवक उहाँले गरेको योगदानलाई नेपाली समाजले कहिले पनि बिर्सने छैनन्। यस दुःखद घडीमा उहाँले दिनुभएको योगदानलाई यो समाजले निश्चित रूपमा कदर गरेर उहाँको सपनालाई साकार बनाउनेछन् भन्ने हामीले आशा व्यक्त गर्दछौँ। र यस दुःखद घडीमा हामी सायद अब निश्चित रूपमा उहाँको अन्तिम शव यात्रामा सम्म पनि अहिलेको वर्तमान जुन कोभिडको समस्या छ, यो कोभिडको समस्या लिएर हामी पुग्न नसकौँला, तरै तापनि उहाँले अधुरो छोडेर गएको काम हामी निश्चित रूपमा त्यो सपनालाई हामी साकार गर्छौँ भन्ने हामीले प्रण लिएका छौँ। कालेबुङमा थुप्रिने महिलाहरूको सठिक व्यवस्थापनमाथि सम्पूर्ण नागरिक सचेत बनेर अघि आउनुपर्ने नगरपालिका अध्यक्ष रवि प्रधानले सम्पूर्णमा अपिल गरेका छन्। विशेष गरी तपाईलाई जानकारी दिन चाहन्छौँ हामी नगरपालिकाको तर्फबाट। यो चाहिँ के भन्दाखेरि आजभन्दा 15 दिन अगाडिदेखि चाहिँ यो प्रतिबन्ध लगाइएको छ, जो लोवर नेवार गाउँमा जहाँ हाम्रो डम्पिङ ग्राउन्ड छ र नगरपालिकाको आफ्नै डम्पिङ ग्राउन्ड हो। त्यहाँनिर रोड पनि केही हदसम्म आफ्नो नगरपालिकाकै अधीनमा रहेको छ। तर त्यहाँ के भएको छ भनेदेखि अब जुन प्रकारले मैला फ्याँक्ने मिति चाहिँ एउटा उहाँले एउटा निर्धारित समय दिएको थियो, जसमा चाहिँ 1.5 वर्षसम्म चाहिँ मात्रै मैला फ्याँक्नु तपाईँहरूलाई दिइन्छ। त्यसको बादमा चाहिँ कृपया यहाँबाट चाहिँ मैला नफ्याँकिदिनुहोस्, तपाईँले अन्य व्यवस्था गर्नुहोस् भन्ने उहाँको एउटा कुरा थियो। र त्यो किन भन्दाखेरि त्यो पनि विशेष गरी दलमान गाउँ लोवर नेवार गाउँमा चाहिँ अब अलिकति स्लोपिङ ल्यान्ड छ, पहिरो पनि जाने अनि घरिघरि आगो लाग्ने र विगतको वर्षमा जुन प्रकारले आगो लागेको थियो त्यो चाहिँ झन्डै झन्डै 1.5-2 महिनासम्म त्यो आगो निभाउनु नसक्दाखेरि चाहिँ अब गाउँलेवासी पनि त्राही भएको थियो र उहाँले पनि यो जनगुनासो हो उनीहरूको हामी कुरा सुन्नुपर्छ र त्यसलाई आगो नियन्त्रणमा आएपछि हामीले मैला फ्याँक्नुको निम्ति चाहिँ बात गर्दाखेरि यही एउटा 1.5 वर्षको एग्रिमेन्ट भएको थियो। अन्त हामीले पनि
नगरपालिकाले यो चाहँदैन कि अब गरेर दलमन गाउँमै मैला फ्याँक्नुपर्छ जिन्दगीभरि भनेर। हुन त नगरपालिकाले आजभन्दा अगाडिको बोर्डले दलमन गाउँलाई मैला फ्याँक्नुको निम्ति नै त्यहाँनिर त्यो ल्यान्ड लिएको थियो। तर आज गएर यो जुन प्रकारको स्थिति उत्पन्न हुन्छ भने हामी अहिलेको बोर्डले त्यहाँ मैला फ्याँक्दैनौँ, ठिकै छ हामी फ्याँक्दैनौँ, तर नयाँ व्यवस्थित ढङ्गमा एउटा आधुनिक चिजहरूलाई ल्याएर चाहिँ यसलाई बजारमा नै कन्ट्रोल गर्ने हामी एउटा सोच बनाएको छौँ भनेर चाहिँ यो कुरामा एउटा 1.5 वर्षको एउटा एग्रिमेन्ट भएको थियो। तर अब बिचमा तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, यहाँनिर जुन प्रकारले एउटा कोरोनाको कुरा आयो, बिचमा इलेक्सन आयो, भरि के भयो, त्यसले गर्दाखेरि अब यो सामानहरू पनि केरलाबाट आउनुपर्ने हो, साउथबाट आउनुपर्ने, र यो समयमा पनि आएन, र लगाउने जग्गामा पनि गएर हामी लगाउँछौँ भन्दाखेरि पनि त्यहाँनिर धेरैवटा कुरा मान्छेहरूले नबुझेर नजानेर होइन गर्नु दिँदैनौँ भन्दाखेरि यो ढिलाइ भएको थियो। र ढिलाइ हुँदाखेरि चाहिँ आजको दिनमा यो नीति सकिँदाखेरि आज यो एउटा ठुलो चाप सृष्टि भएको छ। मिरिकको ओकाइटी चियाबारीको बीज गाउँमा 9 जना कोरोना पोजिटिभ पाएपछि समाजसेवी ऋषिका छेत्रीको टिमले त्यहाँ गएर मास्क सेनिटाइजर वितरण गरेको जानकारी ऋषिका छेत्रीले दिएकी छन्। उनले यसबारे मिरिक प्राथमिक स्वास्थ्य केन्द्रका मेडिकल अफिसरसँग बात गरेर त्यहाँबाट पनि मेडिकल टिम गएर परिस्थितिको निरीक्षण गरेको, जसको निम्ति मिरिकका बीएमओएस टाँसी लामा प्रति आभार प्रकट गरेकी छन्। उनले यसबारे अधिक जानकारी दिएकी छन्। आज मेन मिरिकमा आउनु परेको है हामीले कारण चाहिँ के हो भने हिजो मात्रै हामीले सूचना पाएका थियौँ कि मिरिकको ओकैटी बीच गाउँ भन्ने जग्गामा चाहिँ एकदमै कोभिड एफेक्टेड छ है। त्यहाँनिर अलमोस्ट 9 जना मान्छेहरू कोभिड एफेक्टेड भइसकेको छ, अनि त्यसमा 10 वर्षभन्दा मुनिको नानीहरू पनि एफेक्टेड भइसकेको छ है। अनि एज वेल एज त्यहाँ मेडिकल टिम्सहरू पनि पुगेको छैन भन्ने जुन चाहिँ हामीलाई गुनासोहरू गाउँलेबाट आयो, त्यसमा नै हाम्रो एउटा टिमले है सविन दर्नालज्यूको इनिसिएटिभमा हिजो हामीले ओकैटी बीच गाउँमा हामीले मास्कहरू पठायौँ है। तर अहिलेको त्यो सिचुएसनमा मास्क एन्ड सेनिटाइजर मात्रै इम्पोर्टेन्ट होइन, त्यहाँनिर मेडिकल टिमहरू जानु, टेस्टहरू गर्नु, सेनिटाइज गर्नु, इट इज भेरी मच इम्पोर्टेन्ट है। त्यसको लागि आज बिहान मैले मर्निङमा मिरिकको बीएमओएच टाँसीज्यूसँग मैले फोन मार्फत है कुरा गर्दाखेरिको उहाँले भन्नुभयो कि मैले मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू निभाउँदै म मेडिकल टिम्सहरू त्यहाँ पठाइदिन्छु भनेर भन्नुभयो है, पठाइदिइसकेको छु भनेर भन्नुभयो। अनि उहाँहरूलाई म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आई थिङ्क दिस इज द निड अफ द आवर है। अनि टाँसीज्यूले जस्तो प्रकारले छिट्टो एउटा क्विक इनिसिएटिभ लिनुभयो, त्यसको वी रियली डु अप्रिसिएट द्याट थिङ। अनि यहाँबाट म हाम्रो मिरिकका फुलफिल गरिदिनु पर्यो। अनि त्यो गाउँबाट हामीलाई धेरै गुनासोहरू पनि आएको थियो। हुनु त अहिले सिचुएसन त्यस्तै छ, सबैलाई एउटा डर त्रास भन्ने छ होइन। तर म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो चालक दाजुभाइहरूलाई, उहाँको गुनासो के थियो भने हामी ओकटीको हो भनेर हामीलाई कुनै गाडीले पनि उठाउँदैन, अहिले हामीसँग बोल्नु पनि डराउँछ भन्ने लाइक गुनासोहरू थियो। अनि म यहाँबाट के भन्न चाहन्छु भने सम्पूर्ण जनसाधारणलाई कोभिड मलाई पनि हुनसक्छ है, कोभिडले मलाई पनि इफेक्ट गर्नु सक्छ, कोभिडले तपाईँलाई पनि इफेक्ट गर्नु सक्छ, कोभिडले हामी मध्येमा कसैलाई पनि इफेक्ट गर्न सक्छ। कोरोना भाइरसको प्रकोपलाई ध्यानमा राख्दै सरकारद्वारा जारी गरिएको अध्यादेशलाई पालन गरी प्रशासनले बजार बन्दको घोषणाको समय तालिकाले जनतालाई पर्न गएको असुविधाको कारण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले समय तालिकालाई फेरबदल गरिदिया जाओस् भनेर सम्बन्धित विभागहरू समक्ष ज्ञापन पत्र चढाएको छ। समितिका अध्यक्ष मन्जिला तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त कुराको जानकारी दिएकी छन्। तपाईहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभनेदेखि तपाईँहरू सबैले नै जसले जाति माटो र आफ्नो मुद्दालाई बुझेर तपाईँहरूले बहुमतले भोट हालेर हाम्रो विधायकलाई तपाईँहरूले जित हासिल गराउनु भयो, त्यसको निम्ति तपाईँहरूलाई बधाई साथसाथै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर अहिले म यसरी मिडियाको मार्फत आउनुको कारण चाहिँ के थियो भन्दाखेरि अहिले जुन चाहिँ यो कोभिड-19 को फेरि दोस्रो लहरमा जुन किसिमको यहाँनिर महामारीहरू फैलिरहेको छ, त्यसले गर्दाखेरि बजारमा एउटा दोकानहरू एउटा खोल्ने बन्द गर्ने एउटा टाइमिङहरू
विषय लिएर चाहिँ अलिकति हाम्रो रुरल एरियाबाट आउने कमान बस्तीको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यो टाइमिङमा यहाँको जुन चाहिँ प्रकारले सेट गरेको छ 7 to 10 त्यसले चाहिँ अलिकति असुविधा भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको असुविधालाई हेरेर हामी हिजो डिएमकोमा पनि हामी गएको थियौँ कि यसको टाइम चाहिँ अलिकति चेन्ज गरिदिएर जाओस् भनेर। र आज हामी लालकोटीमा पनि एडमिनिस्ट्रेटरलाई भेट्न आएको थियो, तर उहाँलाई हामीले भेट्न सकेनौँ। तर हामीले उहाँ चाहिँ एउटा मेमोरेन्डम चाहिँ हामीले छोडेर राखेको छौँ। र म भन्नु चाहन्छु कि प्रशासनलाई पनि, जसले पनि यो लकडाउनको यो टाइमिङलाई सेट गरेको छ होइन, त्यसलाई चाहिँ अलिकति ध्यानमा राखेर रुरल एरियाको हाम्रो जनताको दुःखलाई हेरेर, किनभने 10 बजी कमान बस्तीको मान्छे चाहिँ आउँदैन 10 बजिसकेको हुन्छ र दोकानपाट सबै बन्द भएको कारणले गर्दाखेरि उहाँहरूले आफूलाई चाहिएको जरुरी चिजहरू चाहिँ किन्नु नसकेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले असुविधा महसुस गरेको छ। यसलाई नै हामीले बुझेर चाहिँ हामीले यसरी मेमोरेन्डम दिनु आएको हौँ। र अनि अर्को कुरा चाहिँ म के भन्नु चाहन्छु भने अहिले जुन किसिमको यो चलिरहेको छ होइन, फेरि यो कोभिड-19 को दोस्रो लहर चलिरहेको छ, यसमा तपाईँहरू आफै नै सुरक्षित हुनुपर्छ, आफैलाई बचाउने कोसिस गर्नुपर्छ। र भोलिको दिनमा हामीले जुन मेमोरेन्डम हामीले दिएको छौँ र त्यसलाई हेरेर टाइमिङ चेन्ज गर्यो, सपोज 10 देखिको 2 बजीसम्म खोलिदियो भनेदेखि बजारपाट तपाईँहरू भिडभाड नगरिदिनुहोस्। कमान बस्तीबाट आउनेहरू पनि तपाईँहरू आफ्नो काम जरुरी छ भने मात्रै तपाईँहरू आइदिनुहोस्, जरुरी छैन भने कसैलाई केही पठाउँदाखेरि हुन्छ भनेदेखि तपाईँहरूले त्यसैमा गरेको राम्रो हुन्छ होला भनेर म तपाईँहरूलाई एउटा अपिल पनि गर्न चाहन्छु र भन्नु चाहन्छु, तपाईँहरू घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस् र आफैलाई पनि सुरक्षित राख्नुहोस्, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस्। अनि तकदाह स्वास्थ्य खण्ड अन्तर्गत पर्ने मङ्पुको रोङचोङ ग्राम पञ्चायत अन्तर्गत सिमले विभागमा आज कोरोना टेस्ट अथवा आरटीपीसीआर गरियो। मङ्पु सिन्कोना बगान अस्पतालका स्वास्थ्यकर्मी, तकदाह स्वास्थ्य खण्डका स्वास्थ्यकर्मी, आशाकर्मी अनि मङ्पु टास्क फोर्स सदस्य किरण पाखरिनको अगुवाईमा आज सिमलेवासी 43 जना मानिसहरूले आरटीपीसीआर टेस्ट गराएका छन्, जसको जाँच गर्न नर्थ बेङ्गल मेडिकल कलेज लगिएको छ। उनीहरूको आज गरिएको जाँचको रिपोर्ट आउन 3 दिनभन्दा अधिक समय लाग्ने किरण पाखरिनले जनाएको छ। यसभन्दा अघि पनि उक्त स्वास्थ्य टोलीले कोभिड-19 को आरटीपीसीआर टेस्ट मङ्पुको विभिन्न ठाउँहरूमा गरिसकेको छ। यता तकदाह स्वास्थ्य विभाग कर्मचारी, मङ्पु अस्पतालका कर्मचारी, एएनएम अनि आशाकर्मीको अगुवाईमा 6 पल्ट कोरोनाको भ्याक्सिन भइसकेको छ। यो भर्खरै आज चाहिँ यहाँ हामी मङ्पुमा सिमलेदेखि कमसेकम स्टार्ट गर्दैछौँ कि हिजै मात्र हामीलाई डिप्युटी सिएमओबाट एउटा पर्मिसन भयो कि अब आरटीपीसीआर फेरि हामीले गर्न सक्छौँ भनेर। विशेष हाम्रो मङ्पुको यो क्षेत्र चाहिँ जहाँ हामी आज सिमलेमा गरिरहेका छौँ, सिमले मङ्पु क्षेत्र चाहिँ हाम्रो NH10 यो NHPC र हाइवे भयो प्लस NHPC अनि रेलवे प्रोजेक्टको ठाउँहरूदेखि नजिक भएकोले गर्दाखेरि हामीले यो एउटा प्रिकसनरी रूपमा हामीले यहाँबाट स्टार्ट गरिरहेका छौँ। किनभने त्यो क्षेत्रहरूमा अलिकति तलको क्षेत्रहरूमा पोजिटिभ केसेसहरू भेटिरहेको छ, जसले गर्दा अब त्यही क्षेत्रमा हाम्रो यहाँका मान्छेहरू पनि, हाम्रो मङ्पुका मान्छेहरू पनि काम गर्नु जान्छन्। त्यसले गर्दाखेरि हामीले एउटा प्रिकसनरी रूपमा चाहिँ हामीले यहाँनिर लिइरहेका छौँ। यो आज स्टार्ट गरेका छौँ कि हामीले अग्रिम यो कतिवटा केसेसहरू यदि हामीले पहिचान गर्न सक्यौँ भने उहाँहरूलाई आइसोलेट गरेर घरमै राखेर राम्रोसँग दबाई पानी हाम्रा एएनएमहरूले दबाई पानीहरू गरिहाल्नु हुनेछ, हाम्रो मेडिकल अफिसरहरूसँग सम्पर्क राखेर, र जसले गर्दाखेरि चाहिँ त्यो भनौँ मास उयसमा नफैलियोस् है। नागरिक समिति सदस्य एवं पूर्व सभासद उदय देवान, टाँसी नामगेल भोटिया, व्यापारी संगठनका सभापति बच्चु प्रसाद, सचिव निमा ठेन्डु भोटिया, उर्मिला तामाङ, अकिल अहमद, युवक संघका सचिव रमेश राई तथा एकाधिक अन्य संघ संस्थाका प्रतिनिधिहरूको तत्परतामा कोभिड-19 को दोस्रो लहरको रोकथामको निम्ति जारी गरिएको आंशिक लकडाउनबारे माइकिङ गरिएको छ। अब उसो सुकेपोखरी बजार तथा संलग्न क्षेत्रका दोकानपाट बिहान 5 बजेदेखि 10 बजेसम्म खुल्ला राखिने तथा सरकारले निर्धारण गरेको समय बेलुकी दोकानपाट नखुलिने जानकारी गराइएको बताइएको छ।
आगामी 15 मईसम्मको निम्ति उक्त नियम कार्यान्वयन गरिने अनि त्यसपछि नियममा फेरबदल हुन सक्ने बताइएको छ। आंशिक लकडाउनलाई कठोर रूपमा पालन गरिदिने सरकारी आदेश अनि कोभिड प्रोटोकललाई पनि पालन गरिदिने अपिल गर्दै नागरिक समितिले कसैले नियमको उल्लङ्घन गरेको खण्डमा कानुनी कारबाही गरिने माइकिङ मार्फत जनसाधारणलाई जानकारी गराएको छ। मिरिकले आंशिक लकडाउनको पूर्ण रूपमा पालन गरिरहेको छ। कोरोनाको दोस्रो लहरमा पोजिटिभहरूको संख्या बढेपछि सरकारले घोषणा गरेको आंशिक लकडाउनको असर मिरिकमा पूर्ण रूपले परेको छ। मानिसहरूको चहल पहल न्यून देखिएको छ भने औषधि पसल र ब्याङ्कतिर पनि मानिसहरू कम देखिएको छ। प्रकोप बढेपछि मानिसहरूले पूर्ण सतर्कता अपनाइरहेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखाका अध्यक्ष अजय एडवर्डले अक्सिमिटर किन्ने प्रतिबद्धता व्यक्त गरेका छन् अनि यो उपकरण आम जनतासम्म पुगोस् भन्ने उद्देश्यले यसलाई स्वयं सहायता समूहहरूद्वारा सञ्चालन गरिने पनि योजना रहेको तिनले बताएका छन्। यो उपकरण सबैभन्दा महत्त्वपूर्ण मध्ये एक हो भन्दै यसले हामीलाई शरीरमा अक्सिजन स्तरको सङ्केत दिन्छ भने चाँडै नै अक्सिजन कन्सन्ट्रेटर पनि जनताको निम्ति व्यवस्था गर्ने तिनले जानकारी दिएका छन्। यो यहाँ 2500 3000 गर्दैछ। यो चाहिँ यो अक्सिमिटर हो। म यसको अलिकति यो हामीले गाउँ बस्तीमा अब बाँड्ने छौँ सेल्फ हेल्प ग्रुप समाजहरूमा, किनभने बजारमा चाहिँ मान्छेले हैन बजारमा चाहिँ नो इट्स ओके बजारमा चाहिँ मान्छेहरूले 2-3 हजार रुपियाँ दिनु सक्छ र गाउँ कमानमा गरिबको गाउँहरूमा चाहिँ यो चाहिँ हुँदैन। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो किनभने हामीले सुन्नुमा आउँदैछौँ तल हस्पिटलमा यहाँ प्लान्टर्स हस्पिटलमा मान्छेहरूको अक्सिजन लेभल 30-40 हैन अब 95 नर्मल हो, 90 भित्र पनि इट इज ओके, तर 90 देखि मुनि आयो भने चाहिँ खास गरी यो जुन चाहिँ सरकारको नियम अनुसार यो स्टेरोइड्स र एन्टिबायोटिक्स छ, यो सरकार वेस्ट बेङ्गल सरकारले भनेको यो थाल्यो भने बाँच्ने चान्स एकदमै यो 90% छ। तर अक्सिजन लेभल 30-40 सँग आउँदैछ अनि यहाँ भेन्टिलेटर छैन दार्जिलिङमा भेन्टिलेटर नहुनुको लागि चाहिँ सिलगढी जानुपर्छ अनि सिलगढीमा भेन्टिलेटरको दिनको 30-40 हजार रुपियाँ गरिब मान्छेले अफोर्ड गर्न सक्दैन। पैसा छ भने बाँच्छ, पैसा छैन भने मर्छ। पैसा छ भने पनि कोही बेला 30-40 सो अक्सिमिटर यो सानो मेसिन हो, तर यो चाहिँ यो कोभिडको लागि चाहिँ यति इम्पोर्टेन्ट हो। तपाईहरुको एरियामा एकजना पोजिटिभ छ भन्ने तपाईहरुले भन्नुहुँदैछ, यो चाहिँ उहाँलाई दिनुहोस् अनि उहाँ जाति भएर चाहिँ यो चाहिँ हामीलाई फर्काइदिने, किनभने यो चाहिँ हामीले अरू बिमारीहरूलाई दिन सक्छौँ हैन। अनि तपाईको घरमा आइसोलेसन गर्छु भनेको छ, हामीले अक्सिजन कन्सन्ट्रेटर्स पनि मगाइरहेको छ। अक्सिजन कन्सन्ट्रेटर्स चाहिँ के हो भन्दाखेरि एउटा महँगो इक्विपमेन्ट हो। एउटा अक्सिजन कन्सन्ट्रेटरको झन्डै 80,000 रुपियाँ लाग्छ। तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि प्लगमा हाल्यो अक्सिजन त्यस्तै हुन्छ, बोतलमा अक्सिजन उठ्यो हुन्छ, मान्छेले त्यो रिफिल गरिरहनु पर्दैन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan?
We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। बाबा, भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अहिले घरि कोरोनाको दोस्रो वेबको महामारीमा परेर देशमा दैनिक हजारौं मानिसहरूको कोभिडको कारण मृत्यु भइरहेको छ। यसरी कोरोनाको दोस्रो वेबलाई मध्यनजर राख्दै मङ्पू परिवर्तन क्लबले आजदेखि घर दैलो सेवा सुरु गर्ने भएको छ। क्लबका संस्थापक सदस्य दावा शेर्पाले कोभिड-19 को दोस्रो वेबले दिनोदिन दार्जिलिङ पहाडी भेगमा पनि संक्रमण बढिरहेको कारण यसलाई रोकथाम गर्नको निम्ति अनि मङ्पू भेगमा यसलाई फैलिन नदिन नै यस प्रकारको घर दैलो सेवा मङ्पू परिवर्तन क्लबले सुरु गरेको जनाएका छन्।
क्लबका सदस्य छिरिङ तामाङले पनि कोरोना भएर होम आइसोलेसन भएको बिरामीहरूलाई मानिसहरूले सेवा पुर्याउन नसक्ने भएको कारण नै मङ्पू परिवर्तन क्लबले घर दैलो सेवा पुर्याउने सोच राखेर अघि आएको बताएका छन्। विशेष होम आइसोलेसनमा बसेका बिरामीहरूको सहयोग गर्न नै क्लबले आजदेखि घर दैलो अभियान मङ्पूभरि मात्र सुरु गरेको कुरा छिरिङ तामाङले जनाएका छन्। तपाईलाई थाहै छ हाम्रो मङ्पू परिवर्तन क्लब एउटा सार्वजनिक सामाजिक सेवा गरेर गत वर्षदेखि आइरहेको छ। हामीले मङ्पूको विभिन्न ठाउँहरूमा सेनिटाइजेसनको काम गत वर्षदेखि नै गरेर आइरहेको छौँ र यस वर्ष पनि हामीले त्यो काम हाम्रो हेल्थको टिमसँग मिलेर गरिरहेका छौँ। सेनिटाइजेसन हुने काम भइरहेको छ र यो पेन्डेमिकको सिचुएसन एकदमै दिन प्रतिदिन दयनीय भएर गइरहेको छ। यसर्थ हामीले यसको रोकथाम गर्नुपर्ने हुन्छ र विशेष रोकथाम आफूबाट नै हो। आफ्नो सेफ्टी आफूले नै गर्नुपर्ने हुन्छ, किनभने अब समयमा हुनसक्छ कतिजनाले मेडिकलको त्यस्तो सुविधा नपाउला, यसैले आफूले आफूलाई सुरक्षित राख्नुपर्ने हुन्छ। र यस वर्ष यो पेन्डेमिक महामारीलाई मध्यनजर राखेर हामी मङ्पू परिवर्तन क्लबद्वारा हामीले एउटा हजुरहरूलाई घर दैलो सेवाको सुविधा दिन लागिरहेका छौँ। यस सुविधामा हामीले हजुरलाई चाहिने रोजमर्राको डेली युजेस जति पनि हजुरले दैनिक जीवनमा चाहिने सम्पूर्ण सामानहरू खानपानदेखि लिएर हजुरको निजी जीवनमा डेली चाहिने सामानहरू सबै हामी हजुरको घर दैलोमै उपस्थित गराइदिने साथै हजुरहरूको जति पनि निजी आवश्यकताहरू छ त्यसलाई पनि हामी पूर्ति गर्ने हामी मङ्पू परिवर्तन क्लबले एउटा एप्लिकेसन तयार गरेको छौँ, एउटा पेज क्रिएट गरेको छौँ फेसबुकमा र यस पेजको नाम छ घर दैलो सेवा। यो हजुरहरूको यो महामारीलाई साथै हजुरहरूको स्वास्थ्यलाई मध्यनजर राखेर हामीले यो सुरु गर्न लागेको हो र हजुरहरू सम्पूर्णलाई हामी यो जनाउन चाहन्छौँ कि यस पेजद्वारा हजुरले कुनै पनि सामान मङ्पूभरि हजुरहरूले हामीलाई सम्पर्क गरेर मगाउन सक्नुहुनेछ र यस सामानमा हामी तपाईँलाई मासु मङ्सादेखि लिएर सागसब्जीदेखि लिएर दाल पान जति पनि तपाईँको निजी पर्सनल नन पर्सनल जति पनि तपाईँहरूलाई डेली युजेसमा चाहिने, जसले गर्दाखेरि तपाईँहरू विभिन्न ठाउँबाट मार्केटमा आएर ग्यादरिङ नहोस्, बजारमा तपाईँहरू आउनु नपरोस्, त्यो ग्यादरिङलाई अलिकति क्राउडलेस बनाउन हामीले यो एउटा पेज क्रिएट गरेको हो। कोरोनाको बढ्दो महामारीलाई रोकथाम गर्ने उद्देश्यले गोर्खा जनमुक्ति मोर्चा विमल खेमा पुल बिजनबारी गोक समष्टिको आयोजनामा आज पुल बिजनबारी बजारमा फायर ब्रिगेडका गाडीहरूको सहयोगमा सेनिटाइजेसन कार्यक्रम गरिएको छ। यस सेनिटाइजेसनको कार्यक्रम थाना लाइन पुल बजार चैनपुर हुँदै बिजनबारी बजारमा पुगेर समाप्त गरिने अनि गाडीहरू नपुगेको ठाउँमा ह्यान्ड मसिनद्वारा सेनिटाइजेसन गरिने गोजोमोमो विमल खेमा पुल बिजनबारी गोक समष्टि सभापति विनय सुब्बा अनि प्रवक्ता अरुण दुरालले जानकारी गराएका छन्। सार्वजनिक जहाँ पब्लिक ज्यादा हुन्छ त्यसमा चाहिँ हामी यो गाडी बस्ने ठाउँमा चाहिँ फायर ब्रिगेडको सहयोगले आज हामी सेनिटाइजेसन गर्ने काम हामीले गरिरहेका छौँ र जहाँनिर यो गाडी पस्दैन त्यहाँनिर चाहिँ हामी ह्यान्ड मेसिनहरू लगाएर जहाँ चेकचाकतिर चाहिँ हामी आफै गर्नेछौँ र जहाँनिर गाडी पस्छ त्यसमा चाहिँ हामी यो फायर ब्रिगेडको सहयोग लिएर हामी गर्नेछौँ। इलेक्ट्रोनिक ज्यादा मात्रामा छ र फायर ब्रिगेडको साथसाथमा हामीले फायर ब्रिगेड नपुगेको जग्गामा चाहिँ यो ह्यान्ड मेसिन इलेक्ट्रोनिक मेसिनद्वारा हामीले यो भाइरसनाशक औषधि हामी स्प्रे गर्न लागिरहेछौँ। हामी परिस्थिति अनुसार हामी विभिन्न बजारहरूतिर प्राय मात्रामा गर्छौँ। हामी सिङ्ला गोक बजार कुलबुङ बजारमा कैँजले भयो यस्तो बजारहरूमा पनि हामी फेरि हामी बादमा यो सेनिटाइजरको कार्यक्रम हामी गर्दै जानेछौँ। पछिल्ला केही दिन यता सिक्किममा कोरोना संक्रमणका मामिलाहरू तीव्र गतिमा बढ्दै गइरहेको छ। आज राज्यमा 241 वटा नयाँ मामिला पुष्टि भएको छ भने जसमध्ये पूर्व जिल्लाबाट 189, पश्चिम जिल्लाबाट 12, दक्षिण जिल्लाबाट 35 र उत्तर जिल्लाबाट 5 रहेको छ। आज 241 वटा नयाँ मामिला थपिएपछि राज्यमा कोरोना संक्रमणका कुल सक्रिय मामिला 2739 पुगेको छ। अर्कोतिर आज 8 जना कोरोना संक्रमित मानिसहरूको मृत्यु भएपछि कोरोना संक्रमणका कारण ज्यान गुमाउनेहरूको कुल संख्या बढेर 177 पुगेको छ।
अहिलेसम्म राज्यमा कुल 10,165 जना मानिसहरू कोरोना संक्रमित बनिसकेका छन्, जसमध्ये 7,042 जना निको भइसकेका छन्। कोरोनाको संक्रमणको रोकथामसँगै जलढका पिएचसीमा जनसाधारणले कोरोना खोप लगाउन जाँदा भोग्न परिरहेको विविध समस्याहरूको समाधान शीघ्र गरियोस् भन्दै गोर्खा जनमुक्ति मोर्चा 45 नम्बर समष्टि विनयखेमाको पक्षबाट समष्टि उपाध्यक्ष सन्दीप कुलुङ अनि युवा मोर्चा अध्यक्ष राजेश गुरुङको अगुवाईमा गोरुबथान खण्ड विकास अधिकारी, खण्ड स्वास्थ्य अधिकारी अनि कालेबुङ विधायकलाई ज्ञापन पेश गरिएको छ। वर्तमान स्थिति तथा बढ्दो कोरोना संक्रमणलाई केन्द्र गरेर आज गोर्खा जनमुक्ति मोर्चा विमलखेमा नागरी धजे समष्टि अन्तर्गत कोठीधुरा तल्लो शाखाद्वारा गाउँघर सेनिटाइज साथै प्रत्येक घरमा मास्क वितरण गर्ने कार्य गरिएको छ। उक्त कार्य गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ अनि कोठीधुरा शाखा अध्यक्ष दिनेश थापाको अगुवाईमा सम्पन्न भयो। यी दिनहरूमा यस्ता कार्य गर्न अत्यन्तै आवश्यक रहेको ठान्दै उक्त कार्य गरिएको बताइएको छ। कोरोना महामारीको बढ्दो प्रकोपलाई मध्यनजर राखेर कालेबुङ वार्ड नम्बर 11 मा वार्ड पार्षद बबिता चौरासियाको पहलमा कालेबुङ अग्निशमन विभागद्वारा रेली रोड, गोसखान आदि विभिन्न स्थानमा सेनिटाइज गरिएको छ। विशेष गरेर उक्त रोड र स्थानहरूमा मानिसहरूको बढी चहल पहल हुने गरेकोले आज त्यो रोड र गल्लीहरूमा सेनिटाइज गरिएको बताइएको छ। आफ्नो गाउँ आफै बचाऊ भन्ने प्रमुख नाराको साथमा आज जोरबङ्गलो सुकिया खण्ड अन्तर्गत प्लुङदुङ ग्राम पञ्चायतको प्रमुख पहल तथा स्थानीय मानिसहरूको सहयोगमा स्थानीय छोटा पुमोङ ग्राम सेवक समाज, आँगनबाडी कर्मी साथै स्वनिर्भर दलको संयुक्त आयोजनामा गाउँभरि कीटनाशक औषधि छिटकाउ गरिने कार्य सम्पन्न गरियो, जसमा विशेष गाउँको झोडा नाली, सार्वजनिक स्थलहरू लगायत गाउँमा रहेका विद्यालयहरू, माध्यमिक शिक्षा केन्द्र, छोटा पुमोङ प्राथमिक पाठशाला, स्वास्थ्य केन्द्र, आँगनबाडी केन्द्र, शिशु शिक्षा केन्द्र आदि लगायतका स्थानहरूमा उक्त कीटनाशक औषधि छर्कने कार्य गरिएको समाजका सदस्य तथा शिक्षक छत्रसिंह निरोलाले जानकारी गराएका छन्। र आज छोटा पुमोङ बस्ती एरियामा जोरबङ्गलो सुकिया खण्ड अन्तर्गत प्लुङदुङ ग्राम पञ्चायतको निर्देशअनुसार छोटा पुमोङ ICDS साथै सेल्फ हेल्प ग्रुप साथै ग्राम सेवक समाजको संयुक्त आयोजनामा भिक्टरबोर्न डिजिज अन्तर्गत कीटनाशक औषधिहरू आज यहाँनिर छर्किने कार्य, गाउँभरि छर्किने कार्य भयो। सार्वजनिक स्थलहरू साथै गाउँका प्रत्येक नाली झोडाहरूमा आजको यो कीटनाशक औषधि छर्किने कार्य भइरहेको छ र यसरी नै आज यो क्षेत्र गाउँ बस्ती लगायत कमान एरियामा पनि, टी गार्डन एरियामा पनि यो कीटनाशक औषधि छर्किने कार्य गरिनेछ। धन्यवाद। सुकेपोखरी खण्डको पुसुम्बङ निवासी पुनम राई चट्याङको कारण बेहोस हुन पुगिन्। आफ्नो काममा जाँदै गर्दा उक्त घटना भएको बताइएको छ। हस्पिटल पुगेपछि तिनलाई होस आएको थियो भने मेडिकल टिमका रितेश पोर्तेल मार्फत अजय एडवर्डले एडवर्ड फाउन्डेसनबाट सहयोग गरेका छन्। खै चट्याङले लागेछ, मलाई त थाहा पनि छैन कसरी हस्पिटलमा यहाँ आएर पो भर्खर होस आएर चाहिँ अहिले अलिक उयो छु भनौँ न। अनि आज नै भर्खरै पुसुङ ब्याङ्कबाट श्री पुनम राईलाई चट्याङले लागेछ। थन्डर स्ट्राइक भएर उहाँलाई शरीरमा पुरा घाउ भएछ। उहाँ बिहोसीको स्थितिमा हस्पिटल आएका थियो। हामीले उहाँलाई ट्रिटमेन्टहरू गरिदियो है, अन्त यहाँ एडमिट गरेका छौँ। सो हामी यही जनसाधारणलाई यही अपिल गर्न चाहन्छौँ कि कोभिड साथसाथै नेचुरल कलामिटिजहरू पनि अहिले सित बाँच्ने। अब पानीहरू पर्दैछ, भुइँचालोहरू आउँदैछ। सो भुइँचालो, यो पहिरो अनि यो चट्याङहरूसित बाँच्ने अनि आफूलाई सेफ राख्ने। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।